सामग्री वितरण कार्यालय निरन्तरता दिएको छ। यो हामी कन्जर्भेसनको पार्किङ गएको छ र हामी सबै क्षेत्रमा वडा नम्बर 12 सम्म हामी आएको छौँ। 46,47,000 मात्र राजस्वको लक्ष्य कुल 14 करोड। हाम्रो राजस्वको लक्ष्य चाहिँ 14 करोड, 12 करोड भनेको नपुगेर फेरि 14 करोडमा पुगेको छ। 36,000 हालसम्म हाम्रो उठेको चाहिँ 4,72,36,000। योजना तथा कार्यक्रमको कार्यान्वयनको अवस्था, उपभोक्ता समिति गठन 59%, उपभोक्ता हाम्रो चाहिँ योजनाको चाहिँ उपभोक्ता समिति गठन 59% भइसकेको छ र सम्झौता 51% भइसकेको छ। सांस्कृतिक रूपले पछाडि परेका वर्ग र समुदाय यदाकदा देखिने गरी वडा विभाजन गर्ने ढाँचालाई क्षेत्रगत रूपमा आवश्यकता, क्षमता र सम्भावना अनुरूप एकीकृत ढाँचाको मोडलमा कसरी प्राथमिकता निर्धारित गरी विभिन्न बिचको अन्तर सम्बन्ध र सीमालाई कसरी परिभाषित गरी क्षेत्र अधिकार समन्वय र सहयोगलाई सेवा कार्यक्रम सञ्चालन गरी तेस्रो वर्षको कार्यक्रम कार्यान्वयनमा जुटेका छौँ। यस बेलासम्म आइपुग्नकालीन विकास तथा स्थानीय विकासका लागि एकीकृत नगर विकास द्वन्द्वलाई न्यूनीकरण गर्ने एउटा उपाय पनि हो। यो बारेमा हामी लागिरहेका छौँ। लामो समयदेखि बसोबास गर्दै आएका भूमिहीन नागरिकहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। कार्यक्रमको समयमा रत्नगर नगरपालिका हाम्रो रत्नगर अस्पतालको चाहिँ लिमाटोल भन्ने स्विस सरकारको स्विस एउटा राम्रो पर्सि 4-5 दिनपछि आउँदै हुनुहुन्छ। हामी 3 दिनको लागि घर आउँदै हुन्छ खबरबाट। रत्नगर नगरपालिका व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालनका लागि सञ्चालन समितिको स्वास्थ्य उपचारको लागि आउने नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रभाव गर्न आवश्यक रूप हाम्रो विश्व हुनुहुन्छ। जिल्ला समन्वय समिति र सञ्जाललाई नागरिक मैत्री र सुविधा सम्पन्न बनाउन MTMP तयार गरिएको छ। वडा कार्यालय समेत प्रविधि मैत्री प्रक्रियाबाट सञ्चालित हुने दिशामा मुखरित भएका छन्, जसका लागि सबै वडामा कम्प्युटर अपरेटरको नियुक्ति गरिसकिएको छ। राजस्व चुहावट न्यूनीकरण गर्न सबै वडामा राजस्व सङ्कलन अनलाइन प्रणालीबाट गरिएको छ। राजस्वको दर नभई दायरा बढाउन प्रयास, सम्पत्ति करको एकरूपता सहितको व्यवस्थापनले नगरपालिका सञ्चालनमा राजस्व स्वावलम्बन बन्ने दिशामा अग्रसर भइरहेको छ। केन्द्रीय सरकार र प्रदेश सरकारसँग समन्वयको लागि प्रक्रिया अगाडि कृषियोग्य जमिनले ग्रामीण पर्यटन प्रदानका लागि रत्नगर नगरपालिका प्रधान यस रत्नगर नगरपालिका क्षेत्रभित्र